अङ्ग्रेजी सम्वत 1982 को 5 जुलाईको दिन सिक्किमको पूर्व जिल्ला अन्तर्गत पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मध्य पाण्डमको भुरुङ बस्तीमा माता स्वर्गीय नरमाया दङ्गाल अनि पिता स्वर्गीय महादेव प्रसाद दङ्गालका परिवारमा कान्छा छोराको रूपमा जन्मग्रहण गर्नुभएका सिक्किमका एक महान बुद्धिजीवी, लेखक, समाजसेवक, साहित्यकार, समालोचक, पत्रकार, सम्पादक, कृतिकार, विभिन्न सरकारी एवं गैर सरकारी संस्थानमा साधारणदेखि लिएर अध्यक्ष पदसम्म रहेर महान योगदान पुर्याउने प्रतिष्ठित व्यक्तित्व हुन् डाक्टर पारसमणि दङ्गाल। उनको जन्म भुरुङ बस्तीको यसै पारम्परिक घरमा भएको थियो, जसलाई उनले आजसम्म आफ्नो धरोहर सम्झी बचाइराखेका छन्। साधारण परिवारमा जन्मग्रहण गर्नुभएका डाक्टर दङ्गालले साउँ अक्षर घर नजिकको साजोङ सरकारी प्राथमिक विद्यालयबाट सिक्न सुरु गरे भने प्राथमिक स्तरको शिक्षा हासिल गरिसकेपछि उच्च माध्यमिक स्तरसम्मको शिक्षा मध्य पाण्डम उच्चतर माध्यमिक विद्यालयबाट हासिल गरेका हुन्। जीवनमा केही गर्छु भन्ने महान लक्ष्य लिएका डाक्टर दङ्गालले स्नातकसम्मको शिक्षा ग्रहण निम्ति सन् 1988 सालमा सिक्किम सरकारी महाविद्यालय तादोङ, हालैको नरबहादुर भण्डारी सरकारी महाविद्यालय नामले प्रचलित महाविद्यालयमा भर्ना हुनुभयो तथा 2001 मा स्नातकसम्मको शिक्षा ग्रहण सकेपछि सन् 2001 मा नै नेपाली विषय लिएर सिलगढी दार्जिलिङमा अवस्थित उत्तर बङ्गाल विश्वविद्यालयमा भर्ना हुनुभयो भने सन् 2003 मा स्नातकोत्तरसम्मको शिक्षा ग्रहण गरी घर फर्कनुभयो। हुने बिरुवाको चिल्लोपात भने झैँ डाक्टर पारसमणि दङ्गाल बालककालदेखि नै नम्र स्वभाव, कोमल बोली, धर्म कर्ममा आस्था राख्ने, ईश्वर भक्तिमा तल्लीन रहने, झटपट कविता तथा कथा लेख्ने, भाइमा कवि लेखक बन्ने लक्षण बालककालमा नै रहेको बताउँछन् उनका जेठा दाजु जीवन कुमार दङ्गाल। यही घरमा पारस भाइको जन्म भएको हो। म 15 वर्षको हुँदा उसको जन्म भएको हो र सानैदेखि उसलाई म राम्रोसँग जान्दछु। पढाइ लेखाइमा सधैँ मन दिने, ध्यान दिने, बेलुका होमवर्कहरू गरेर मात्र सुत्ने र सानैदेखि कविता आदि लेख्थ्यो र पछि गएर केही लेखक हुने, कवि हुने उसकामा लक्षण सानैदेखि देखा परेको थियो। ऊ कुनै बाधाले विचलित हुँदैन थियो। स्वर सराबा हो हल्ला हुँदाखेरि दसैँ तिहारमा पटेका आदि पड्किँदा पनि ऊ डिस्टर्ब नभइकन पढाइ लेखाइ गर्थ्यो र उसले सानैदेखि राम्रो चालचलन ल्याएको थियो। त्यो देख्दाखेरि हामी दाजुभाउजूलाई यो अब एउटा हाम्रो वंशमा, हाम्रो दङ्गालमा एउटा राम्रो व्यक्ति निस्किने रहेछ, पछि यसले समाजमा धेरै निखार ल्याउने रहेछ, समाजमा यसले एउटा राम्रो भूमिका प्रदान गर्ने रहेछ। यो हुने बिरुवाको चिल्लोपात हुने हामीले त्यतिखेरदेखि बुझेका थियौँ र उसलाई हामीले जे जसो परिश्रम गरेर, दुःख गरेर पढाउँदै लग्यौँ। मलाई याद छ सेन्ट्रल पाण्डम स्कुलबाट डिबेटमा उसले धेरैचोटि भाग लिएर एउटा राम्रो नतिजा स्कुललाई उसले दिएको थियो र स्कुलमा क्याप्टेनको रूपमा पनि एउटा चर्चित रहेको थियो र यस्तै कारणले गर्दाखेरि जस्तो हामीले सोचेका थियौँ पछि गएर उस्तै परिणाम हुन गयो र आज पनि हुन त ऊ परिवारमा बाँधिएको छ, उसका ससाना नानीहरू छन्। अहिले एउटा म्याच्योर्ड व्यक्तित्व ऊ भएको छ। पहिल्यैदेखि साहित्यमा उसले
हाम्रो गाउँ समाजमा ठुलो सेवा पुर्याउँदै आएको हो। यहाँ एउटा सेन्ट्रल पाण्ड्यामबाट समसाहित्य भनेर भाइले एउटा संस्था खोलेको थियो र अहिले पनि उसले कतिपय पत्र पत्रिकामा आफ्ना लेखहरूमा, कथाहरूमा, कविताहरूमा पारसमणि सम भनेर उसले लेख्ने गर्छ। आफू 8 वर्षको छँदा पिताको स्वर्गरोहण भएपछि माताकै लालन पालन तथा दाजु भाउजू र परिवारको सेवा शुश्रूषामा आफू हुर्किएको तथा आमाकै मार्गदर्शनमा सुसंस्कारित बन्न सकेको बताउँछन् डाक्टर पारसमणि दङ्गाल। ज्ञानी र विद्वानको श्रेणी अलग हुन्छ। यसकारण ज्ञानी र विद्वान बन्न प्रथममा शिक्षित बन्नुपर्छ, सुसंस्कारित हुनुपर्छ, परोपकारी बन्नुपर्छ भन्ने ज्ञान र प्रेरणा आफ्नै माताबाट पाएको हुनाले त्यही महान ज्ञान र दर्शनले आजको समाजमा आफू सुचरित्रवान बनी जीवनलाई उभ्याउन सकेकोमा उनी गर्व गर्छन्। म निश्चल खतिवडा, म यही गाउँको एकजना भाइ हो। पारस दाजुसँगै सानोमा खेल्दै हुर्केको। तर दाजुले हामीलाई जुन प्रकारले एउटा बाटो देखाउनु भयो, हामीलाई अगाडि बढ्नु, हाम्रो फ्युचर प्रोस्पेक्ट राम्रो होस् भनेर जुन प्रकारले हामीलाई एउटा मेन स्ट्रिममा उहाँले हाल्नु आज कामयाब हुनुभएको छ। उहाँ आफै पनि कामयाब हुनुभयो र हामीलाई पनि सँगसँगै अपर्च्युनिटी दिँदै अगाडि बढाउनु भयो र गाइडेन्स उहाँको हामीसँग जहिले रह्यो। सानोमा पनि हामीलाई बाल विकास जस्तो एउटा केन्द्र खोलेर हामीलाई त्यहाँ एउटा बेसिक डिसिप्लिन अफ लाइफ जुन थियो त्यो हामीलाई सिकाउनुमा उहाँ सक्षम हुनुभयो। साथै हाम्रो युवा अवस्थामा जब मान्छेहरू युवाहरू एउटा एजमा नेगेटिभ एटिट्युडपट्टि जाने एउटा उमेर हुन्छ, त्यो टाइममा पनि उहाँले हामीलाई ठिक टाइममा गाइड गरेर चाहिँ स्पोर्ट्सपट्टि हामीलाई ढाल्नुभयो र हाम्रो यहाँ गाउँबाटै उहाँको मेहनतले गर्दाखेरि 3-4 जना भाइहरू नेसनल पनि खेल्न गए ब्याडमिन्टनमा। र यसरी उहाँले हामीलाई हरेक कुरा, हरेक अपर्च्युनिटीहरू बाहिर के छ, कसो हुँदैछ, फ्युचरमा के गर्नुपर्छ, यस्तो अपर्च्युनिटीहरूको बारेमा पनि हामीलाई अवेर गराउँदै जानुभयो। र हामी एकदमै युवाहरू आज पारस दाजुको यो एचिभमेन्टमा हामी एकदमै खुसी छौँ। नमस्कार, स्वागत तपाईँलाई। र हामी तपाईँको पैतृक भूमिमा आएका छौँ अघि, र तपाईँको यस भूमिमा जुन पछाडिपट्टि घर देखिरहेका छौँ अघि, यो सायद तपाईँको जन्मघर होला। मेरो जन्मघर यही हो। म यहीँ नै जन्मेको। म सानो हुँदाखेरि, म जन्मिँदाखेरि बाबाले यो घर बनाउनु हुँदै थियो। त्योभन्दा अगाडि यहाँ एउटा पुरानो घर थियो, जुन घरमा चाहिँ मभन्दा 7-8 पुस्ता अगाडि हजुरबा, फोरफादर भनौँ न है, भवानी शङ्कर दङ्गाल हुनुहुन्थ्यो। उहाँले यही घरमा, जस्तो योभन्दा अगाडिको रूपमा, त्यतिखेर त दाउराको घर हुन्थ्यो, त्यो घरमा बसेर उहाँले गीतासार नेपालीमा लेख्नुभएको थियो। र त्यो गीतासार चाहिँ सिक्किमबाट लेखिएको, अहिलेसम्म पाइएको ज्ञानदिल दास पछिको दोस्रो गद्य साहित्य भनेर अहिले जानिन्छ है। त्यो हामीले पाएका छौँ र उहाँको आशीर्वाद प्राप्त भएको, भवानी शङ्कर दङ्गालको आशीर्वाद प्राप्त भएको हामी उहाँका सन्तान अहिले आएर 7-8 पुस्तापछि म छु है। र यही घरमा जन्मी हुर्की बाल्यकाल मेरो यहीँ बितेको हो। कस्तो व्यवस्था थियो? बिजुली बत्ती त्यो समयमा? बिजुली बत्ती थियो, अब मधुरो बल थियो त्यतिखेर। अब दुःखै थियो भनौँ न। अब बेला बेला आउँथ्यो, बेला बेला आउँदैन थियो। बेसी जस्तो मट्टीतेलको धिप्री भन्छौँ, जसलाई हामी टुकी भन्छौँ, त्यही बालेर नै हामीले पढ्नु पर्थ्यो है। बाल्यकाल त्यसरी नै बित्यो। भने जस्तो सुख सुविधा त्यतिखेर हुँदैन थियो, अहिलेको जस्तो मोज मस्ती पनि हुँदैन थियो। कामधन्दा घरको सिध्याउनै पर्ने दुःखै गरेका हौँ बाल्यकालमा। यो घरमा कति परिवार अटाउनुहुन्थ्यो? हामी 5 भाइ छोरा थियौँ है। बाबा हुनुहुन्थ्यो, आमाहरू 2 जना हुनुहुन्थ्यो, त्यति थियौँ हामी। अच्छा। परिवारमा 8-9 जना परिवार थियो। र बाबा, म क्लास 5 मा पढ्दाखेरि बाबा बित्नुभयो। त्यस पछाडि आमाहरूकै, अब विशेष गरी आमाको रेखदेखमा हुर्किएको। त्यस पछाडि ठुली भाउजू
ले आमाको रूपमा नि मलाई उहाँले पनि हुर्काउनु भयो है। र त्यस कारणले गर्दाखेरि अहिले अब जे छु अब आमाबाट धेरै प्रेरणाले आमाले नपढ्नु भएको तर धेरै कुरा जान्नुहुन्थ्यो मेरो आमाले। अब बाबा त त्यतिखेर पढ्नु भएको ग्रेजुएट टिचर हुनुहुन्थ्यो है। त्यतिखेरको समाजमा एकजना विद्वान व्यक्तित्व नै मानिन्थ्यो बाबालाई। तर अब आमाले स्कुल नै नदेखेको तर आमा पनि कम चाहिँ हुनुहुन्न थियो। अब धेरै कुरा आमाले जान्नुभएको धर्मशास्त्रका कुराहरूदेखि लिएर रामायण महाभारत कृष्ण चरित्रहरू देवी भागवतहरू आमालाई कण्ठस्थ थियो है। अनि त्यस कारणले गर्दाखेरि आमाले अब त्यो हातको कला शिल्पकला है लोक साहित्यमा आमाको अभिरुचि सङ्गिनी देखि लिएर लोककथाहरूदेखि लिएर श्लोक भन्नदेखि लिएर आमा सबै कुरा ती कुराहरूमा जान्नुहुन्थ्यो। भनेपछि तपाईँको जीवनको प्रेरणाको स्रोत आमा नै हुनुहुन्छ? मोटामोटी रूपमा मैले आमालाई नै प्रेरणाको स्रोत मान्नुपर्छ है। र आमाकै आशीर्वाद पनि हो। र जुन प्रेरणा आमाले नपढिकन पनि आमाले त्यति धेरै कुरा जान्नुहुन्छ भने मैले पनि अब प्रयास गर्दा के हुन्छ भन्ने खालको इच्छा सानैदेखि नै जाग्दै आएको। डाक्टर पारसमणि दङ्गालमा विद्यार्थी हुँदादेखि नै सबै क्षेत्रमा प्रतिनिधित्व गर्ने दक्षता विराजमान थियो। विद्यालयमा कप्तानको जिम्मेवारी, समाज सेवामा अग्रणी भूमिका, साहित्य सृजना क्षेत्रमा प्रेरणादायी उदाहरण प्रस्तुत गर्दै आफ्ना साथीहरूलाई ऊर्जा र प्रोत्साहन दिने कार्यमा उनी साह्रै खप्पिस थिए। उनका बालककालका साथी एवं वर्तमान मध्य पाण्डम जिपियुका पञ्चायत सभापति श्री द्रोणाचार्य सापकोटा बताउँछन्। पारसमणि दङ्गाल यही हाम्रै गाउँ निवासी भुरुङ निवासी हुनुहुन्छ र उहाँ स्वर्गीय माधव प्रसाद दङ्गालको कान्छा सुपुत्र हुनुहुन्छ र हामी सँगै एउटै गाउँमा बसोबासो गरेर एउटै स्कुलमा पढेका हौँ। र जब हामी साजुङ स्कुलमा हामी पढाइ गर्थ्यौँ साजुङको प्राइमेरी स्कुलमा, तब उहाँ स्कुलको क्याप्टन हुनुहुन्थ्यो। क्याप्टनले गर्नुपर्ने जति भूमिकाहरू हुन्छ, दिशा दिनुपर्ने स्टुडेन्टलाई दिनुपर्ने माया र दिशा हुन्छ, त्यो बडो सहनशीलतापूर्वक उहाँले दिने गर्नुहुन्थ्यो, दिशा दिने गर्नुहुन्थ्यो। फेरि पाण्डम सिनियर सेकेन्ड्री स्कुलमा पढ्दै पढ्दै उहाँ पुग्यौँ। उहाँ पुग्दाखेरि पनि उहाँ क्याप्टनकै रूपमा फेरि चयनित हुनुभयो। तब पनि उहाँले त्यो समयमा फेरि अति राम्रो प्रकारले अति सहनशीलता प्रकारले उहाँले यसरी क्याप्टनसिप चलाउनुहुन्थ्यो। यसो गर्दै गर्दै उहाँ धेरै अगाडि पढ्दै जानुभयो। आज हाम्रो गाउँको एसेट बन्नुभयो र उहाँले यतिसम्म कि पिएचडी समेत उहाँले हासिल गरिसक्नु भएको छ। र आज उहाँले जब पिएचडी गरेको जो व्यक्ति हुनुहुन्छ उहाँ यति साह्रो सहनशीलता हुनुहुन्छ। उहाँले समाजको निम्ति कुनै दिन पनि नराम्रो कुराहरू गर्नु भएन। उहाँ रिस भन्ने कुरा पटक्कै उहाँकोमा रिस भन्ने कुरा छैन। अनि समाजलाई चाहिएको जति पनि उपयोगी कुराहरू हुन्छ यी कुराहरू सबै उहाँबाट हामीले स्रोतको रूपमा हामी लिने गर्छौँ। उहाँलाई जब हामी आवश्यकता पर्छ, हामी ग्राम पञ्चायत भएको नाताले यहाँ धेरै डेभलपमेन्टका कुराहरू हुन्छन्, अनि दिशा दिनुपर्ने कुराहरू हुन्छन्, अनि अरू कुराहरू अनइम्प्लोइडदेखि लिएर र इम्प्लोइमेन्ट सबै कुराहरूमा समाजको दिशा दिनुपर्ने कार्यक्रमहरू हुन्छन्। यसमा हामी उहाँलाई निमन्त्रणा गर्ने गर्छौँ। यसरी निमन्त्रणा गर्दाखेरि उहाँले हाम्रो निमन्त्रणालाई सहस्त्र स्वीकार गरेर जहिले पनि आएर हामीहरूलाई जुन दिशा दिनुपर्ने कुराहरू हुन्छ यो दिशा दिने कुरामा जहिले सहयोग पुर्याउनु भएको छ। अनि जुन कार्यक्रमहरू हुन्छ हामीलाई कार्यक्रम गर्दाखेरि कतिपय पत्रिकाको काम हुन्छ, किताबको कामहरू हुन्छ, अनि सम्मान पत्र बनाउने कार्यक्रमहरू हुन्छ। यी सबै कार्यक्रमहरू उहाँले जिम्मा लिएर निःशुल्क रूपमा उहाँले काम गरेर यसरी हामीलाई सहयोग पुर्याउनुहुन्छ। उहाँले एउटा हाम्रो समाजको निम्ति एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। अनि सरसाना नानीहरूले पनि आज पारसमणि दङ्गाल जस्तो व्यक्तित्व हामी बन्नुपर्छ भन्ने कुराको एउटा गाउँमा उहाँ चर्चित हुनुहुन्छ। यसरी सोच्ने नानीहरूले सोच्ने गर्छन् र हाम्रो समाजमा उहाँ एउटा स्रोतको एउटा व्यक्तित्व हुनुहुन्छ। आफूले साउँ अक्षर सिकेको आफ्नै गाउँको साजोङ प्राथमिक सरकारी विद्यालयलाई उनी आफ्नो ज्ञानको मन्दिर ठान्दछन्। तिनताक समयमा त्यस विद्यालयमा शिक्षा प्रदान गर्ने गुरुजनका अति नै प्रिय विद्यार्थीहरू मध्येका एक थिए डाक्टर पारसमणि दङ्गाल। उनको आदर्श आचरण, कौशल र प्रतिभा देखेर गुरुजनहरू मुग्ध कण्ठले प्रशंसा गर्दथे। यस्ता गुरुजन मध्ये पूर्व प्रधान अध्यापक श्री विश्वनाथ निरौला,
डाक्टर दङ्गालको बाल्यकालको आचरणबारे बताउँछन्। मैले यो साधन स्कुलमा 1987 देखि 1990सम्म डाक्टर पारसमणि दङ्गाललाई पढाएको हो। मेरो उनी भूतपूर्व विद्यार्थी हुन्। ऊ सानो नानी हुँदाखेरि एकदम लुत्ते पनि थिए अनि साना हातखुट्टाहरू थिए उनका, अनि एकदम सिधा स्वभावको थिए। पढ्नमा एकदम तिक्खर थिए। हिसाब नेपालीहरू सबै सब्जेक्टमा पढाउनमा अति राम्रो थिए। अनि साथीभाइहरूसँग सानो भए पनि आफूभन्दा ठुलोसँग कुन प्रकारले बोल्नुपर्छ व्यवहार उनको एकदम अति राम्रो थियो। अनि उनी त्यहाँदेखि पण्डाम स्कुल गएर पढाइसकेपछि उनले लेख कविताहरू पनि लेखे। त्यहाँ अब लेख कविताहरूको अब जुन कम्पिटिसन हुन्थ्यो हामी पनि त्यहाँ अब बोलाइन्थ्यो, गएर जज बस्थ्यौँ। त्यति बेला उनले लेखेका लेख कविताहरू पढेको सुन्दाखेरि हामीहरूलाई बहुत खुसी लाग्यो। अनि आफूले पढाएको स्टुडेन्ट पनि डक्टरेट हुन पाउँदाखेरि आफूलाई खुसी लाग्यो। र अहिले गाउँघर समाजमा पनि डाक्टर पारसमणि दङ्गाललाई सबले मानेका छन्। उनी ठुलो ओहदामा गन्तीमा आएका छन् र भविष्यमा पनि उनले यसै राम्रो विचार लिएर काम गरे भने अझ मान हुन्छन् भन्ने मैले ठुलो आशा राखेको छु। उनी सबैलाई सहयोग गर्ने मान्छे हुन् हरेक चिजमा। अनि क्लब भयो, समाज भयो, मन्दिर भयो, यस्तो पुराणको सामाजिक कार्यहरूमा पनि उनी अगाडि बढेर काम गरिआएका छन्। सबैले उनलाई मानेको छ र जति पनि उनलाई पढाउने अरू शिक्षकहरू छन् उनीहरू सबैले उनलाई बहुत प्रशंसा गरेका छन्। किनभने डक्टरेट गर्दाखेरि हाम्रो प्रोडक्ट हुन् उनी डक्टरेट हुँदाखेरि हामी पनि, साथै उच्च श्रेणीमा पढाउने टिचरहरू पनि उसँग बहुत खुसी छन् डाक्टर पारसमणि दङ्गालसँग। उनी एकदमै राम्रोशील स्वभावका मान्छे हुन्। अनि उनको आफ्नो परिवारहरूसँग पनि राम्रो सम्पर्क छ। अनि परिवार दाजुभाउजूहरूले पनि कान्छो भाइ भनेर बहुत माया गरेर पढाउन कोसिस गरे। त्यो कोसिस गरेअनुसार उनी हरेक क्षेत्रमा सफल पनि भएर गए। उनले अब पढाउँदाखेरि जस्तै ब्ल्याकबोर्डमा कुनै प्रकारको कोही बेला त्रुटि हुन्थ्यो, कुनै सरहरूले प्रोक्सीमा कुनै टिचरहरूलाई पठाउँदाखेरि उनले त्यो त्रुटि चाहिँ पहिले नै पिकअप गरिहाल्ने। भरे जाँदाखेरि सर त्यो ब्ल्याकबोर्डमा हेर्नुहोस् त भन्थे। हेर्दाखेरि त्यहाँ अब कुनै स्पेलिङ गल्ती हुन्थ्यो अर्को टिचरले गरेको, अनि तिम्रो त्यहाँ राम्रो काम गर भनेर किताबमा खातामा हेर्न लगाउँथेँ। अनि म त्यो मिस्टेक भएको म सुधारिदिन्थेँ। अनि खोइ के गल्ती छ र सब ठिक छ त भन्दाखेरि ए सरले बनाउनु भएछ, करेक्सन गर्नुभएछ भनेर उनी भन्थे। त्यस्तो खालको मान्छे थियो उनी। साहित्य समाजको दर्पण हो। प्रत्येक जाति समुदायले आफ्नो संस्कृति, साहित्य, परम्परा, रीतिरिवाजलाई आमा सरह माया गर्न पर्छ भन्ने धारणालाई आत्मसात गर्दै सामाजिक साहित्य उत्थान निम्ति मध्य पाण्डाम बस्तीमा सन् 1997 मा समसाहित्य नामक संस्था स्थापित गर्दै अध्यक्षको पदभार लिएर सन् 2015 सम्म आफ्नो उत्तरदायित्वहरू निर्वाह गरी युवा वर्गलाई साहित्य सृजना र सेवा क्षेत्रमा अग्रसर गर्न उनी कहिले पछि परेनन्। युवा वर्गका निम्ति डाक्टर दङ्गाल सामाजिक क्षेत्रमा प्रेरणाका स्रोत बनेका छन्। डाक्टर पारसमणि दङ्गालको विषय लिएर बोल्नु पर्दा जति नै बोल्दा पनि थोरै हुन्छ। उहाँको जुन चाहिँ साहित्यप्रतिको योगदान छ, आफ्नो वेशभूषा, खानपान र उहाँले जुन चाहिँ लोप हुँदै गएको लोक संस्कृति छ हाम्रो, त्यसलाई जगाउनमा ठुलो भूमिका खेल्नुभएको छ। उहाँले लोप हुँदै गएको हाम्रो जुन चाहिँ मारुनी थियो, त्यो मारुनीलाई जगाउनको लागि उहाँले मलाई गेजिङसम्म पनि लानुभयो। त्यहाँ गएर हामीले यो अहिलेको मारुनी र पहिलेको मारुनीमा के भिन्नता रहेछ र भन्ने कुरो पनि हामीले पत्ता लगायौँ। र उहाँले हाम्रो यो सामाजिक क्षेत्रमा भएका जति धार्मिक अनुष्ठानहरू छन् त्यो कुरोलाई पनि उहाँले कहिल्यै पनि नकार्नु भएन। उहाँ अगाडि बढेर यहाँका भाइ बहिनी, हामी यहाँका समस्त सदस्यहरूलाई उहाँले जहिल्यै पनि मार्गदर्शन गर्नुहुन्थ्यो।
कुनै काम लिएर उहाँको घरमा जाँदा उहाँलाई कहिल्यै पनि मैले फुर्सदमा कहिल्यै पनि मैले उहाँ आइडल बसेको मैले कहिले पनि देखिनँ कि उहाँ लेखनमा हुनुहुन्थ्यो कि पठनमा हुनुहुन्थ्यो या कसैलाई मार्गदर्शन गर्दै गरेको मात्र मैले पाएँ। र उहाँले यो जुन चाहिँ हाम्रो लोक संस्कृति छ, हाम्रो हराउँदै गएको बालन भयो, सङ्गिनी भयो, मारुनी भयो, त्यहाँदेखि दोलखे भजन, यस्ता हाम्रा लोक परम्परा पहिला पूर्वजहरूले गर्दै आएका हाम्रा लोक परम्परालाई यथावत राख्नका लागि अहिलेको पिँढीलाई पनि उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। उहाँ जहिले पनि जसले जेसुकै भनेर रिसाउने कुरो गरे तापनि उहाँले मुसुक्क हाँसेर त्यसलाई सजिलोसँगले आफ्नो ट्याकल गर्नुहुन्थ्यो। र उहाँ एकजना अहिले जुन प्रकारले उहाँका पितृहरूले पनि उहाँलाई आशीर्वाद दिएको हामी पाउँछौँ, किनभने उहाँको योगदान, उहाँको परिश्रम, उहाँको बलबुत्ताले गर्दा आज उहाँले यो गाउँमा मात्रै नभएर सिक्किममा नै ठुलो ठाउँ पाउनु भएको छ। र हामी अपेक्षा गर्छौँ समय समयमा हाम्रै गाउँमा आएर हामीलाई मार्गदर्शन गरिदिने, हाम्रा नानीहरूलाई मार्गदर्शन गरिदिने, हाम्रो लोक संस्कृति परम्परा खानपान वेशभूषामा उहाँले ठुलो ठाउँ राखिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। आफूप्रति आफ्नी आमाले देखेको सपना र आफ्नो लक्ष्यलाई कर्ममा परिणत गरी शिक्षा, साहित्य सेवा, पत्रकारिता, समाज सेवा आदि क्षेत्रमा डाक्टर दङ्गाल दत्तचित्तले संलग्न रहिरहे। मूल रूपमा आमाबाट धेरै कुरा सिक्ने अवसर पाएँ है। आमाले देवी भागवतका श्लोकहरू, रामायणका श्लोकहरू, महाभारतका श्लोकहरू र सङ्गिनी गाउनुहुन्थ्यो। त्यसबाट मलाई पनि एक प्रकारको त्यही सुनेर मलाई पनि यस्तै लेख्न पाए कस्तो हुन्थ्यो भन्ने खालको भावना जागृत हुन थालेको थियो। र गाउँमा स्कुलमा भानु जयन्तीका कार्यक्रमहरू हुन्थे र त्यहाँ कविता वाचन गर्ने अवसरहरू मिल्यो। त्यसरी नै देवकोटा जयन्तीका कार्यक्रमहरू हुन्थे, त्यहाँ पनि कविता, कथा, निबन्ध आदि लेख्ने, प्रतियोगिताहरूमा भाग लिने अवसरहरू मिल्यो। यही सिलसिलामा अब लेखन कलामा कतिखेर प्रवेश गरियो भनेर अब किटान गरेर भन्न नसक्ने अवस्थामा क्लास 6, 7, 8 पढ्दाखेरि म अब साहित्यको क्षेत्रमा प्रवेश गरिसकेको थिएँ। 1997 हामीले साथीभाइहरू मिलेर त्यसमा डिल्लीराम दुलाल, लीलाधर दुलाल, अनुपा शर्मा, नारायण ढुङ्गेल, पुष्टराज शर्मा आदि हामी मिलेर चाहिँ समसाहित्य संस्थाको स्थापना गऱ्यौँ। औपचारिक रूपमा साहित्यको क्षेत्रमा प्रवेश गरेको भनेको त्यही 97 हो। 19 डिसेम्बरको दिन सिक्किमका युवा कवि जो 23 वर्षको उमेरमा बाँचेर बितेर गए, जीवन थिङ, उनको जन्म जयन्ती मनाउने हामीले विचार गऱ्यौँ र प्रत्येक डिसेम्बर 1997 देखि हामीले निरन्तर रूपमा जीवन थिङ जयन्ती भनेर पालन गर्न सुरु गऱ्यौँ र हामीले जीवन थिङ जयन्ती मनाउँदै आयौँ। र हामीले एउटा अग्निशिखा नामको पत्रिका पनि प्रकाशन गऱ्यौँ र 2005-06 सालसम्म निरन्तर रूपमा त्यसलाई प्रकाशित गऱ्यौँ हामीले त्यो पत्रिका। र यसरी साहित्यको क्षेत्रमा प्रवेश गर्दै गएपछि अब स्कुलको पढाइ सकेपछि फेरि गान्तोकमा कलेज पढ्न गएँ र त्यहाँ गइसकेपछि राजेन्द्र भण्डारी जस्तो विख्यात कवि हाम्रो शिक्षक हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि साहित्यको क्षेत्रमा अर्को नयाँ बाटोहरू हामीले पायौँ र त्यहाँ गइसकेपछि मैले एउटा खण्डकाव्यको पनि रचना गरेँ। 2003 मा त्यो प्रकाशित पनि भयो। 2006 मा म फेरि पत्रकारिताको क्षेत्रसित पनि जोडिएँ र समय दैनिकको सम्पादकको रूपमा 2004 देखि 2014 सम्म मैले काम गर्ने अवसर पाएँ र त्यहाँ काम गर्दै गर्दा 2006 मा मेरो एउटा उपन्यास पनि प्रकाशित भयो र त्यो उपन्यास लक्ष्यतिर यही हाम्रै पाण्डम गाउँको ऐतिहासिक, सामाजिक, सांस्कृतिक पृष्ठभूमिलाई लिएर एउटा उपन्यास लेखेको छु र त्यसमा जीवन्त पात्रहरू छन्। धेरै पात्रहरू हामी यही गाउँघरमा भेटिन्छ पनि त्यस उपन्यासका। र त्यो पछि फेरि अध्ययनको सिलसिला निरन्तर छँदै थियो, पत्रकारिता पनि सँगसँगै थियो र विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसित जोडिएर
काम गर्ने अवसर पनि मिल्यो र यसरी काम गर्दै जाँदाखेरि प्रेस क्लब अफ सिक्किम सित जोडिएर काम गर्ने अवसर पाएँ। नेपाली साहित्य परिषद जस्तो संस्थासित जोडिएर काम गर्ने अवसर पाएँ र पछिबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जस्तो संस्थासित पनि जोडिएर काम गर्ने अवसरहरू पाएँ र यसरी साहित्यिक क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूसित जोडिएर काम गर्ने अवसर पाउँदाखेरि मूल रूपमा एउटा खण्डकाव्य र एउटा उपन्यास चाहिँ मेरो प्रकाशित भइसकेको छ। अन्य लेखहरू समालोचनात्मक लेखहरू कथाहरू निबन्धहरू थुप्रै पत्रपत्रिकामा सिक्किम दार्जिलिङ सिलगढी यता आसामका र दिल्लीका पत्रपत्रिकाहरू सँगसँगै नेपालका पत्रपत्रिकाहरूमा पनि लेखहरू प्रकाशित भएका छन् र त्यस्ता लेखहरूको सङ्ख्या 50 देखि 100 का बिचमा हाराहारीमा बाहिरबाट ती पत्रपत्रिकाहरू प्रकाशित भएका छन् र यो सिलसिला निरन्तर रूपमा कलम जारी रह्यो। मैले समय दैनिकमा हुँदा सिक्किमको नेपाली साहित्य भनेर एउटा धारावाहिक पनि सुरु गरेको थिएँ, त्यसमा 40 जना सिक्किमका कविहरूको उनीहरूको काव्य प्रवृत्ति र उनीहरूको परिचयात्मक टिप्पणी जस्तो त्यसमा धारावाहिक रूपमा मैले प्रकाशित गरेको छु। कथाहरू मेरो 2-4वटा कथाहरू निकै मानिसहरूले रुचाए पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पनि निकै चर्चित भएर आयो र यस प्रकारले साहित्यको क्षेत्रमा पछि भाषा साहित्य भन्ने एउटा समालोचनात्मक समीक्षात्मक पुस्तकहरू पनि प्रकाशित लेख्ने अवसर भयो र यो क्रम निरन्तर रूपमा जारी छ। स्नातकोत्तरसम्मको शिक्षा ग्रहण गरिसकेर सिक्किम फर्किएपछि सन् 2004 देखि सिक्किम सरकारी महाविद्यालय तादोङमा सहायक प्राध्यापकको रूपमा काम गर्न सुरु गरे भने यो विद्यालयलाई हालै नरबहादुर भण्डारी सरकारी महाविद्यालयको नामले चिनिन्छ। उनी यही कलेजको विद्यार्थी छँदा उनलाई पढाउने गुरुजनहरू कति प्राध्यापकको रूपमा कार्यरत छन्। यस्ता गुरुजन मध्येकी एक गुरुमा हुनुहुन्छ उपप्रधानाचार्य एवं नेपाली विभाग प्रमुख डाक्टर गीता निरौला। आफ्नो विद्यार्थीले गरेको महानतम उपलब्धिबारे उनी बताउँछिन्। मेरा एक असल छात्र थिए भने र उनको ईमानदारिता उनको कठोर परिश्रम गर्ने आदत उनको उत्पादनशीलता आदिले नै आज यस्तो महान कीर्ति प्राप्त गर्न लागिरहेको रहेछ। यो सुनेर मलाई बेहद आनन्द लाग्यो र उनले विभिन्न विषयमा विभिन्न क्षेत्रमा धेरै कार्य गरेका छन् र यो सही मूल्याङ्कन भएको जस्तो पनि लाग्यो मलाई र यसरी नै निरन्तर समाज साहित्य देशको उत्थान र विकासमा परिश्रम गरिरहनेछन् योगदान दिइरहनेछन् भन्ने विषयमा म विश्वस्त छु। राज्य स्तरमा रहेका विभिन्न सरकारी तथा गैर सरकारी संगठन तथा संस्थानहरूमा डाक्टर पारसमणि दङ्गाल विशेषतः साधारणदेखि लिएर प्रमुख पदहरूमा निर्वाचित भई महत्त्वपूर्ण सेवा पुर्याउन सफल बने। सन् 2005 देखि 2009 सम्म प्रेस क्लब अफ सिक्किमको कोषाध्यक्षको पदमा निर्वाचित भएर पदभार सम्हाले भने सन् 2009 देखि 2011 सम्म अध्यक्षको पदमा निर्वाचित बन्न पुगे। 2013 देखि 2014 सम्म नेपाली साहित्य परिषद सिक्किमको साहित्य सचिवको पदमा निर्वाचित बने भने 2014 देखि 2016 सम्म अध्यक्षको प्रमुख पदमा निर्वाचित बनेर महत्त्वपूर्ण सेवा प्रदान गरे। डाक्टर दङ्गालले 2012 देखि 2017 सम्म सिक्किम अकादमीको जेनरल काउन्सिल अनि एक्जिक्युटिभ बोर्ड सदस्य पदमा रहेर सेवा पुर्याउन सफल बने भने सिक्किम राज्य सहकारी सङ्घको बोर्ड अफ डाइरेक्टरको सदस्य पदमा निर्वाचित बनी अनुकरणीय योगदान दिए। नेपाली साहित्य परिषदको आजीवन सदस्यको रूपमा त्यो संस्थासित जोडिएर साहित्यिक गतिविधिहरूलाई अगाडि बढाउने अवसर पनि प्राप्त भयो र त्यो संस्थाको सचिव साहित्यको रूपमा कार्यकारी सदस्यको रूपमा र पछिबाट अध्यक्षको रूपमा पनि मैले सेवा गर्ने अवसर पाएँ र त्यहाँ
सँगसँगै 200 वर्ष आदिकवि भानुभक्त आचार्यको 200 जन्मजयन्तीलाई भव्यतापूर्वक अन्तर्राष्ट्रिय स्तरमा मनाउने सौभाग्य पनि मेरै अध्यक्षको कार्यकालमा त्यो सौभाग्य मैले प्राप्त गरेको छु। र यसरी राज्य स्तरमा पनि विभिन्न सङ्घ संस्थाहरूसित जोडिएर साहित्यिक गतिविधिहरूलाई र राष्ट्रिय स्तरमा साहित्य अकादमी जस्तो संस्थासित पनि जोडिएर काम गर्ने अवसर पाएको छु। 2014 देखि 2016 2 वर्षसम्म सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागको 11th स्टेट प्रेस एक्रेडिटेसन कमिटीको सदस्यको रूपमा चयन भए। सिक्किम सरकारको संस्कृति एवं धरोहर विभाग अधीनस्थ सिक्किम राज्य केन्द्रीय पुस्तकालयको राज्य पुस्तकालय कमिटी सदस्यको रूपमा सन् 2015-2016 1 वर्षसम्मको निम्ति सेवा प्रदान गरे। यस्तै प्रकारले राष्ट्रिय स्तरका सरकारी तथा गैर सरकारी सङ्गठन अनि संस्थानहरूमा यसरी नै साधारण तथा प्रमुख पदमा रहेर उदाहरणीय सेवा प्रदान गर्दै प्रतिष्ठा कमाए। 2002-2003 मा युनिभर्सिटी अफ नर्थ बेङ्गालको हिल स्टुडेन्ट एसोसिएसनको अध्यक्षको रूपमा निर्वाचित। 2009 मा गान्तोकको डाक मुख्य कार्यालयका डाक फोरमका सदस्यको रूपमा चयन। 2015 मा न्यू दिल्लीको लिड इन्डिया पब्लिसर्स एसोसिएसनका राज्य अध्यक्षको पदमा चयन। नर्थ इस्ट स्लेट एक्जामिनेसन 2018 अनि 2019 मा सिक्किम सेन्टरका अफिसर इन्चार्जको रूपमा चयन। डाक्टर पारसमणि दङ्गालले यस अतिरिक्त अन्तर्राष्ट्रिय स्तरको सरकारी तथा गैर सरकारी संस्थानहरूमा सिक्किमबाट प्रतिनिधित्व गर्दै विभिन्न पदहरूमा सेवा पुर्याउन कहिले पछि परेनन्। युएसए को इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटीमा सिक्किम च्याप्टरका जेनरल सेक्रेटरी बन्न पुगे। साउथ कोरियाको युनिभर्सल पिस फेडरेसनमा सिक्किम च्याप्टरबाट एक्जिक्युटिभ मेम्बरको रूपमा चयन। यस्ता अनगन्ती पदमा रहेर अति व्यस्त रहँदै सकारात्मक सोच र विचारका धनी व्यक्तित्व डाक्टर पारसमणि दङ्गाल सिक्किम तथा अन्तर्राज्य लगायत राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरका कल्याणकारी संस्थानहरूको आजीवन सदस्य बनेर सेवा पुर्याइरहेका छन्। डाक्टर पारसमणि दङ्गालले दाम्पत्य जीवनको सुरुवात गरेपछि आफ्नी आमा जस्तै श्रीमतीबाट पनि सहयोग पाएकोले हरेक क्षेत्रमा पाइला राख्न सम्भव भएको बताउँछन्। उनका 2 छोरा रहेको र यिनीहरूलाई आफूभन्दा प्रखर बनाउने महान लक्ष्यको साथमा मार्गदर्शन गरिरहेका छन्। सुकर्मको फल मिठो हुन्छ। यस्ता सुकर्मलाई सबैले सम्मान गर्दै उनीलाई विभिन्न सङ्घ संस्थानहरूबाट सम्मान गरिसकिएको छ। मानिस कर्मले महान बन्दछ। धार्मिक एवं दार्शनिक महान व्यक्तित्वका धनी डाक्टर पारसमणि दङ्गाल आज सबैका निम्ति प्रेरणाका स्रोत बनेका छन्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव